yo launa mero yo deslai jano ko pahilo pahilo kiran timi banyo nahi ni chahi deslai mata dincha Namaskar, Maniru Dangal, Hal Israel Bata. Namaskar, Mas Sangita Timal Sina, Hal Israel. Namaskar, Feri Pani Sampurna Sathi Harulai. Ra Hami Ada Sangita Ji, Ra Santalika Maniru Dangal Pani, Eskari Kama, Sadaka Aita Bazi, Upasthit Bhayisakeka Chhau. साथीहरु सम्पूर्ण साथीहरुमा नमस्कार र स्वागत गर्दै हामी कार्यक्रमलाई लिएर अगाडि जाँदै छौं र कार्यक्रमको हामी नेम हालि जानकारी गराउन गइरहेका छौं नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय श्रोता मित्रहरुमा म संगीता तिमल सिन्हाको तर्फबाट न्यानो अभिवादन www.radioprayas.com लगन गरेर मनोरञ्जन लिइरहनु भएका सम्पूर्ण आदरणीय श्रोता मित्रहरुमा म निरु दंगालको तर्फबाट स्वीकार्नुहोस् नमस्कार साथै न्यानो अभिवादन यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय मित्रहरुमा छोटो नेमको बारेमा जानकारी दिन चाहन्छु नम्बर 1 मा छ आफ्नो प्रोफाइलमा असली नाम हुनुपर्ने नम्बर 2 मा छ आफ्नो प्रोफाइलमा सकली फोटो हुनुपर्ने र नम्बर 3 मा छ कार्यक्रममा उपस्थित हुने व्यक्तिकै आफ्नो माइक्रोफोन म्युट गर्नुपर्ने छ नम्बर 4 मा हजुरहरुको नाम बोलाएपछि आफ्नो पालोमा मात्रै आफ्नो माइक्रोफोन ओपन गरेर बोल्नुपर्ने र हाम्रो यो नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको साप्ताहिक कार्यक्रमको तालिका यस प्रकार रहेको छ नम्बर 1 मा छ आइतबार सामूहिक बस वादविवाद नम्बर 2 मा सोमबार गाउँखाने कथा सामान्य ज्ञान र मंगलबार धार्मिक अनुष्ठान तथा भक्ति भजन बुधबार एकल गायन र बिहीबार रहेको छ साहित्यिक विधा अन्तर्गत परदेशीका कलमहरू शुक्रबार रहेको छ हास्य विधा क्यारिकेचर र शनिबारको कार्यक्रम रहेको छ लोकदोहोरीको आइतबार कार्यक्रम रहेको छ धेरै हाम्रा गाउँ बितेका धेरै कुराहरूका अतीतको कलाहरू आजको छलफल तथा व्यक्तिवादको कार्यक्रमको यो साथमा म निरु दंगाल र संगीता तिमल सेना हजुरहरुलाई हार्दिक स्वागत गर्दै कार्यक्रममा उपस्थित भइसकेका छौं र साथीहरु सम्पूर्ण साथीहरुलाई कार्यक्रमको जानकारी हामीले गराइसकेका छौं र यसै क्रममा कार्यक्रम सुरु गर्नको लागि म निरु दंगाललाई नै अनुरोध गर्न चाहन्छु हजुर साथीहरु हामीलाई प्राविधिक पक्षबाट सहयोग गर्दै हुनुहुन्छ मित्र वन्दना सेराई जीले भने तपाई अहिले सुन्दै हुनुहुन्छ www.radioprayas.com मा कार्यक्रम सफल तथा वादविवाद र साथीहरु सदाको आइतबार चाहिँ आज पनि वादविवाद तथा सफलको विषय वस्तु लिएर म सञ्चालिका निरु दंगाल र संगीता तिमल सेना जी उपस्थित भइसकेका छौं आजको सफलको विषय वस्तु समय सापेक्षिक नै रहेको छ भर्खरै मात्र दोस्रो संविधान सभा सदस्यको निर्वाचन सम्पन्न भएको छ यो संविधान सभा सदस्यको निर्वाचनले देशलाई कस्तो प्रभाव पार्छ त के सपक्का पनि संविधान कोरिएला त यसको बारेमा विभिन्न कुराहरू प्रश्नहरू तर्क वितर्कहरू उठिरहेका छन् यसै विषयमा आधारित रहेर हजुरहरूले पनि आफ्नो आफ्नो सकारात्मक र सत्य भाषामा तर्कहरू राखिदिनु होला साथीहरु हामी मात्र छलफल गर्नेछौ कसैलाई पनि गाली आक्षेपहरु नगरीकन हजुरहरुले आफ्नो मनमा लागेका सकारात्मक सोचाइहरु राखिदिनु होला भन्ने यहाँहरुसँग हार्दिक अनुरोध गर्न चाहन्छु र म अब कार्यक्रम अगाडि बढाउन पनि चाहन्छु साथीहरु आफ्नो तर्क राख्नको लागि निकै हकार
Rah tayari ko saat ay sakno bhai ko sa mo ilay ha deki rai ko chu rah saati harulai papat minit ko sa mo ay diine sa adu harulai papat minit ma akno sa in torka harulai kira rati dino hala rah mo kare kram lai agari porau ni kram ma mo ilay ha hamro kare kram ko edana abinna mitra sastapak mitra waha lai mo ilay kare kram ma Suruma bolau na goira ko chuma un saram saran bania ji. Hello ram saran bania ji namaskar. Namaskar mira ji. Hajur dhanyabad ra namaskar hajur lai es namaste nepal antarashtriya sadha 44 ko aaja hami bahas ko bishay athwa chalkal ko bishay liyera upasthit bhaisakeka chhau. Hajur le es ko bishay vastu ko bare ma thorai jankari haru sathi haru lai garai dinu hola bhandai hajur ko pratikriya rakhna ko lagi म हजुरलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु र अगाडि बढ्न सक्नुहुनेछ अबको आवाज छ रामशरण बानिया जीको रेडियो प्रयासमा अगाडि बढ्न सक्नुहुनेछ धन्यवाद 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 दुई मेरो जी र सङ्गीता जीलाई र नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी को यस छलफल कार्यक्रममा उपस्थित सम्पूर्ण मित्रहरुमा मेरो तर्फबाट हार्दिक न्यानो अभिवादन साथीहरू साँच्चै आजको विषयवस्तु अति सान्दर्भिक र महत्त्वपूर्ण विषयवस्तु पनि छ चाहे हामी स्वदेशमा हौ चाहे विदेशमा हौ आफ्नो देशप्रति अगाध माया त अवश्य नै हुन्छ एउटा मातृभूमिप्रति र त्यही सिलसिलामा हामी कुन बाटो जाँदैछौँ हाम्रो राज्य संरचना कस्तो हुँदैछ र हाम्रो भावी नेपालको एउटा संरचना कसरी कोरिँदैछ यो विषयमा अत्याधिक मात्रामा हामीले एउटा नेपालीको हैसियतले एउटा नेपाली नागरिकको हैसियतले त्यस विषयमा चासो राख्नु त्यस विषयमा छलफल बहस र त्यस विषयमा आफ्ना विचारहरू राख्नु अति सान्दर्भिक र एउटा समय सान्दर्भिक पनि छ र आफ्नो विषयवस्तु भएको यो विषयवस्तुमा हामी बहस गर्ने एउटा नैतिक अधिकार पनि छ र त्यसैले पनि आजको विषयवस्तु सायद यो रहेको हुनसक्छ र यो अति नै महत्त्वपूर्ण विषयवस्तुमा मलाई सुरुमा दुई चार शब्द राखिदिनु अवसर दिनुभयो सर्वप्रथम नमस्ते नेपाल परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु भर्खरै सम्पन्न संविधान सभा भाग दुई अर्थात् दोस्रो निर्वाचन संविधान सभाको निर्वाचन यो हामीलाई प्रश्नै थाहा छ यो संविधान सभाको निर्वाचन भन्ना साथै संविधान सभा भन्ना साथ देशमा एउटा मूल कानुन स्थापित गर्नको लागि निर्माण गरिएको एउटा व्यवस्थापिका हो यसले यसको मुख्य जिम्मेवारी भनेको संविधान निर्माण गर्ने हो र विगत 2064 साल चैत्र 28 गते सम्पन्न भएको निर्वाचनले पनि त्यही आशा र त्यही अभिलाषाका साथ सम्पन्न भएको थियो र त्यति बेलाको संविधान सभाले केही कुराहरूलाई स्थापित गर्न नसकेर राजनीतिक पार्टीहरूको बिचमा समझदारीका कारणले आज फेरि मुलुकले अर्को संविधान सभाको निर्माण गरेको छ र त्यो निर्माण पनि त्यो संविधान सभा पनि सम्पन्न भइसकेको कुरा सम्पूर्ण मित्रहरूलाई थाहा भइसक्यो र कुरा रह्यो अब संविधान सभा हाम्रो अहिले सम्पन्न मङ्सिर 4 गते जुन एउटा संविधान सभाले अब एक किसिमको कौतूहल अहिले आम जनमानसमा फैलाएको छ संविधान सभाले अब यो दोस्रो संविधान सभाबाट जुन किसिमको एक किसिमको तरङ्ग पैदा भएको छ र अहिले कतिपय राजनीतिक पार्टी हो कतिपय बुद्धिजीवी सर्कलमा र साथै भन्नै पर्दा आम नेपालीको एकदम चासोको विषय पनि भइरहेको छ र यो संविधान सभाले एक किसिमको संरचनालाई परिवर्तन गरिदिएको छ हिजो 64 सालको एक किसिमको जुन संविधान सभामा प्रवेश भएको राजनीतिक पार्टीहरू र अहिलेको जुन एक किसिमको जुन संविधान सभाले दिएको सन्देशलाई यसलाई तुलनात्मक रूपमा हेर्दाखेरि यसमा केही कुराहरू सकारात्मक छन् कोही कुराहरू नकारात्मक नै हुनसक्छ यही कुराहरू पूर्ण रूपमा छन् भन्न पनि सकिने अवस्था छैन र संविधान सभाले अब संविधान निर्माण गर्ने जुन एउटा बाटो छ त्यो बाटो चाहिँ पक्कै पनि
अहिलेको जुन सन्देश दिएको छ त्यसले संविधान निर्माण गर्छ भन्ने जनमानसमा एउटा विश्वास पनि जाग्यो। हुन त हिजो पनि सबैलाई त्यो किसिमको एउटा भान परेको थियो, अब मुलुकले एउटा काठुली फेरेको 10 वर्ष जनयुद्ध र त्यसबाट स्थापित 62 किसिमको आन्दोलन र त्यस आन्दोलनबाट स्थापित एउटा संविधान सभा जो चाहिँ अब एउटा बहुचर्चित पनि भयो। त्यही बहुचर्चित संविधान सभाले आज फेरि अर्को संविधान सभाको जन्म दिएर सम्पन्न पनि गरिसकेको छ र अब रह्यो संविधान सभाको केही मैले केही कुराहरू राख्न चाहन्छु र प्राप्त अहिले भनेको प्रत्यक्ष हाम्रो संविधान सभाको आकार 601 छ, जुन 601 मध्येमा प्रत्यक्षतर्फ 240 सिट र समानुपातिक 365 र सरकार निर्माण भइसकेपछि बुद्धिजीवी र अब एउटा राज्यले आवश्यकता ठानेका व्यक्ति विशेष महत्त्वपूर्ण व्यक्तित्वहरूलाई यस संविधान सभामा प्रवेशको लागि 26 सिट भेटिएको छ र कुल सङ्ख्या सबै जोडेर 601 हुन जान्छ र त्यो 601 अहिलेको सबैको एप अथवा यो अहिलेको सबैको एउटा भनाइ यो राजनीतिक पार्टीको समझदारी के छ भने एक वर्षभित्र संविधान जारी गर्ने र बाँकी कार्यपालिका र व्यवस्थापिकालाई मजबुत बनाएर स्थानीय निर्वाचन सायद सँगै देश विकास निर्माणमा चाहिँ राज्यको सम्पूर्ण शक्ति लगाउने जुन एउटा सबै राजनीतिक पार्टीको घोषणा पत्र बमोजिम अब देशले एउटा 1 वर्षभित्रमा संविधान दिन्छ भन्ने जुन एउटा अभिलाषा हामीले राखेका छौँ र आम नेपालीले पनि त्यही राखेको छ र फेरि अर्को तेस्रो संविधान सभाको निर्माण नगनोस् र त्यो स्थिति नआओस् भनेर सबैले कामना गरिरहेको अवस्थामा मैले यो 2070 संविधान सभालाई खेलाउँदा फेरि केही कुराहरू मैले खेलाउँदै जाने क्रममा अहिले निर्वाचन विगत लामो समयदेखि हामी निर्वाचन हामीले देखेका छौँ देशमा र त्यही सिलसिलामा हामीले धेरै सायद त्यहाँ कतिपय साथीहरूले निर्वाचनमा भाग लिएर भोट पनि हाल्नुभयो होला कतिपय बेला र कतिपय आफ्नो गाउँ छिमेक आफ्नो चाहिँ जिल्लामा आफ्नो क्षेत्रमा तपाईँहरूले निर्वाचन पनि देख्नुभएको छ होला। हामी अहिले यतिखेर विदेशमा छौँ र विदेशमा रहेर पनि हामी देशप्रति यति माया गरिरहेका छौँ, देशप्रति यति उत्तरदायी बनिरहेका छौँ। यही सिलसिलामा अहिले निर्वाचन अहिले आम पब्लिकमा यस्तो एक किसिमको तरङ्ग के पैदा भएको थियो भने 33 दलीय जुन एउटा राजनीतिक पार्टीले चुनाव बहिष्कार गरिरहेको अवस्था जताततै अब चाहिँ सामान्यतया बम पड्काइरहेको र चुनावमा जान नसक्ने वातावरण अब चाहिँ यातायातहरू बन्द भइरहेको अवस्थामा पनि यो किसिमको एउटा उल्लासमय स्फूर्त ढङ्गले जुन किसिमको संविधान सभाको रौनक खाते किसिमले चाहिँ जुन एउटा जनताले स्थापित गराए त्यसबाट अहिले मुलुकभरि नै 70% यानि कि अहिले 1,21,00,000 मतदातामध्ये 70% जनताले मत खसाले अहिलेको निर्वाचन र सबै ठाउँमा यता काहीँ ततै हामीले मिडिया मार्फत चुनाइमा हामी त सबै हामी विदेशमा रहने साथीहरू पक्कै मिडिया चाहिँ सहायता हो इन्टरनेट अब चाहिँ समाचारहरू सुन्ने क्रममा काहीँ पनि कतै पनि अप्रिय घटनाहरू साथीहरू कसको साथीकोबाट माइक्रोफोन भएको छैन प्लिज चेक गर्नु होला, तुलसाजीको माइक्रोफोन ओपन भएको छ, निर्वाचन देख्नुभयो सुन्नुभएको छ, काहीँ पनि कतै पनि अप्रिय घटना घटेन पनि होइन, एउटा शान्तिपूर्ण ढङ्गले छिटपुट घटना बाहेक एउटा सौहार्दपूर्ण वातावरणमा निर्वाचन सम्पन्न भएको छ। हाम्रो ठम्मै पनि त्यही हो, मेरो व्यक्तिगत रूपमा मेरो ठम्मै पनि त्यही हो। आजको निर्वाचन हामीले विगतमा कयौँ हप्ता कति मान्छेहरू हताहत भएको थियो, कति मान्छेहरू चाहिँ चोटपटक अब चाहिँ भिडभाड विभिन्न चुनावी तनाव थियो भने यसपालि चुनाव तनाव पनि रहेन, अहिले सुन्दाखेरि पनि एउटा शान्तिपूर्ण ढङ्गले देशमा सम्पन्न भयो र त्यही सिलसिलामा अब अहिले सम्पन्न भइसकेको निर्वाचन प्रत्यक्षतर्फ सम्पन्न भइसकेको छ र जसले एक किसिमको सङ्ख्यात्मक रूपमा संविधान सभामा 240 स्थानमध्ये अहिले 239 स्थानको निर्वाचन परिणाम आइसकेको छ यतिखेर र
जसले एक किसिमको म एउटा आँकडा पनि दिइसकेको छ, जसमा अहिले मुलुकको सबभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेस 105 सिट ल्याएको छ भने, दोस्रो त्यस सँगसँगै 91 सिट ल्याएर दोस्रो स्थान लिएको छ भने, त्यसरी त्यस्तो त्यस्तो स्थान हासिल गर्दै 25 सिट ने माओवादी र राप्रपा तिन र फोरम तराई तराईका पार्टीहरू र अन्य पार्टीहरू गरेर 239 सिटको अहिले घोषणा भइसकेको छ यतिखेर भने, एउटा सिट धनुषामा मतगणना जारी छ, सायद त्यो पनि मलाई थाहा छैन, अब त्यो पनि सकिसक्यो होला। र यही सिलसिलामा एउटा देशले एउटा आमूल परिवर्तन के गरिदियो भने, 64 संविधान सभालाई एक किसिमले गणितीय हिसाबले यसलाई उल्टाइदिएको छ, र त्यो 64 अहिलेसम्म 70 सालसम्म आइदिँदा मुलुकमा भएका घटनाहरू घटनाक्रमलाई जुन एक किसिमको घटनाक्रम रह्यो र एक किसिमको जातानी एक किसिमको सधैँको अस्थिरता सधैँको हत्या त्यसपछि भएन सधैँ बन्द हरेक आर्थिक सामाजिक राजनीतिक हरेक क्षेत्रमा जहिले पनि नेपाल अशान्त रहिरहेको जस्तो जसले गर्दा संविधान सभा यो संविधान सभा नै अवसान भयो, जसले गर्दा त्यो संविधान सभाले अर्को संविधान जन्माउने बाध्यता भएको कुरा सबै साथीहरूलाई थाहा भएकै छ, र जसले यो संविधानले अहिले जुन एक किसिमको परिणाम दिएको छ, मलाई जस्तो लाग्छ अब संविधान सभामा न्यूनतम सिद्धान्त र एउटा एउटा जुन किसिमको सैद्धान्तिक कुराहरू मिल्ने राजनीतिक पार्टीहरूको बिचमा द्वितीय बहुमत दिएको छ, जसले गर्दा अबको अब पक्कै पनि एउटा सम्झौताको दस्ताले एउटा संविधान निर्माण हुनेछ भन्ने कुरामा मेरो व्यक्तिगत भ्यू चाहिँ मेरो आफ्नो धारणा त्यो संविधान आउनेछ, र भरे अब देशमा अब अशान्ति अब हत्या हिंसा अब सधैँ बन्द यही किसिमको राजनीतिक तनावबाट मुलुक मुक्त हुनेछ भन्ने चाहिँ मेरो आफ्नो ठम्मै रहेको छ, र साथीहरू तपाईँहरूले पनि आफ्नो विचारहरू राख्न सक्नुहुनेछ, आफ्नो भनाइहरू राख्न सक्नुहुनेछ, होला अहिलेको परिणामले एक किसिमको कौतूहल पनि लागेको छ राजनीतिक, अब यो म राजनीतिक भाषाले कुनै पनि पार्टीगत रूपमा म केही यो कुराहरू विचारहरू राख्न सक्दिनँ, किनकि हामी सबै यहाँ विभिन्न राजनीतिमा आस्था राख्ने एउटा विचारमा आस्था राख्ने हामी सबै मानिसहरू छौँ, हामी हरेक देशका अहिले हामी विभिन्न देशबाट हामी यहाँ कनेक्सन भएको छौँ, हाम्रो एउटा कार्यक्रम छ, यसमा अब यो कुराहरू भनिरहँदा मैले यति कुरा भनिरहँदाखेरि कुनै पनि व्यक्तिगत रूपमा मैले कुनै पूर्वाग्रह नराखिकन एउटा देशलाई हितमा राखेर मैले एउटा देशको आवश्यकता ठानेर अहिले संविधान मूल कानुन एउटा देशलाई आवश्यकता छ त्यो एक वर्षमा पक्कै पनि निर्माण हुनेछ भन्ने म आशावादी छु, र त्यही कुराहरू राख्ने तपाईँहरूबाट यो भनाइ छुट्याउने दिन चाहन्छु, हस्त धन्यवाद। धेरै धेरै धन्यवाद रामचन्द्र बानियाजी, हजुरले आफ्नो व्यक्तिगत तर्फबाट आफ्नो व्यक्तिगत विचारधारा अति नै गहन विचारहरू राखेर जानुभयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, र साथीहरू हजुरहरूलाई पनि आफ्नो विचारहरू राख्न मन लागेको छ भने नहिचिचाइकन नाम दिनुहोला म्यासेज बक्समा, र हजुरहरूले पनि आफ्नो विचारहरू राख्न सक्नुहुनेछ, र यसो भन्दै म फेरि अर्को साथीलाई बोलाउन गइरहेको छु, उहाँ हुनुहुन्छ रामजी शर्मा परिवर्तनजी। हेलो नमस्कार रामजी शर्मा परिवर्तनजी। हजुर नमस्कार, कार्यक्रम सञ्चालक जोय निरु दङ्गाल जी, र स्वागत छ हजुरलाई समस्त नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको आज आइतबारको बसाइमा बहस कार्यक्रममा, र हजुरले पनि आफ्नो गहन विचारहरू राखिदिनु होला, र अबको आवाज छ रामजीको रेडियो प्रयासमा अगाडि बढ्न सक्नुहुनेछ भनेर। हजुर धन्यवाद, कार्यक्रम सञ्चालक द्वय फेरि पनि नेहरू दङ्गाल र सङ्गीता तिमिल सिन्हाजी, र नमस्ते नेपाल अनलाइन प्रोग्राममा उपस्थित हुनुभएका तमाम आदरणीय साथीहरू र रेडियो प्रयास सुनेर बस्नुभएका तमाम आदरणीय श्रोताहरूमा म रामजी शर्मा परिवर्तनको बालुवाको तट
मरुभूमिको बालुवा बालुवाको छागो र मरुभूमिको एउटा हागो भएको देश साउदी अरबियाबाट स्वीकार्नुस् रात्रिकालीन नमस्कार हो साथीहरु वास्तवमै भन्नु पर्दा देश अग्रगमन र एउटा गौतम बुद्ध जन्मेको शान्ति दिगो शान्ति सुशासन र अग्रगमनतिर लगिरहेको छ र 21औं शताब्दीका युवाहरुको माग पनि त्यही हो वास्तवमा परिवर्तन हुनको लागि विभिन्न क्षेत्रबाट परिवर्तन हुनु पर्दछ त्यस्तै परिवर्तन आएको छ नेपालको राजनीतिमा हो साथीहरु विगतको इतिहासले प्रष्ट भइसकेको छ 2064 सालमा सुसम्पन्न भएको नेपालको पहिलो संविधान सभा यस्तै यस्तै किसिमका अग्रगमन र विभिन्न विचारले अवसान भएर गयो र 10 वर्षको ठूलो काला रात्रिबाट आकृत भएर अगाडि बढ्न नसकेको नेपालले केही पाउँछ कि भन्ने आशै आशामा नेपाल र नेपालीको सोचाइ सोचाइमा नेपाल र नेपालीका ती दिनहरू बिते र ती दिनहरूको स्मरण भइरहेको छ साथीहरू र आजको यस परिप्रेक्ष्यमा र आजको यस घडीमा देशले फेरि पनि दोस्रो संविधान सभा निर्वाचन सम्पन्न भएको छ नेपाल र नेपालीको बलमा र वास्तवमै साथीहरू संविधान भनेको कुरा त तपाईहरूलाई अवगत नै छ किनभने कुनै पनि राष्ट्रको दिगो स्थायी शान्ति सुशासन र देशको बलिलो कानून बन्नको निमित्त संविधान सभा हुन्छ र त्यो संविधान सभा आज 33 दलको असमर्थ हुँदाहुँदै पनि नेपालका 70% भन्दा बढी जनताले वास्तवमै नेपालमा अग्रगमन चाहिएको छ संविधान सभा चाहिएको छ भनेर मत दिनुभएको छ र मतबाट धेरै राजनीतिक दलहरू अगाडि आउनु भएको थियो र राजनीतिक दलहरूमा पनि कुनै दल प्रथम कुनै दल द्वितीय र तृतीय हुँदै नेपालको एक संविधान बनाउने जिम्मा नेपाली जनताले यिनै प्रतिनिधिहरूलाई दिएका छन् र वास्तवमा म के भन्न चाहन्छु म के सन्देश दिन चाहन्छु भने जसरी नेपाली जनता अपेक्षा गरेका छन् तिनै अपेक्षा पुरा गर्नको निमित्त हजुरहरू प्रथम हुनुहुन्छ द्वितीय हुनुहुन्छ तृतीय हुनुहुन्छ त्यसमा ननाइकन र हाम्रो दलीय होडमा नलागिकन नेपाली जनता र नेपालको विकासको लागि संविधान निर्माण गर्नु अत्याधिक जरुरीको विषय बन्न पुगेको छ त्यसै कारणले गर्दा तपाईँहरू सबैजना समेटिएर एउटा देश निकास दिउँ भन्ने भित्री त नेता हुनुहुन्छ भने पक्क पनि हामी नेपाली जनताले एक वर्षमा अपेक्षित गरेको संविधान सभाबाट हामी संविधान पाउन सक्छौँ भन्ने कुरामा म पनि विश्वस्त छु यदि नेपाली जनतालाई तपाईँहरूले यस्तै गरेर झुक्याउनुहुन्छ दलीय मोहमा लग्नुहुन्छ र एउटा कुर्सीको लागि अगाडि भएको भने हजुरहरू संविधान दिनुहुन्छ भन्ने मलाई अझै पनि विश्वास लागेको छैन त्यसै कारणले गर्दा जित्ने दलहरू र हार्ने दलहरू पनि संविधान सभाको र देशको संरचना गर्दै नेपाल र नेपालीको भविष्यको आँकडा सुनिश्चित गर्नको निमित्त पक्कै पनि सबैजना एक ठाउँमा आएर नेपालको दिगो स्थायी शान्ति सुशासन र विकासका पूर्वाधारहरूका गर्नुहुनेछ भन्ने अपेक्षा राखेका छौँ हामी प्रवासी नेपालीहरूले पनि हामी पनि चाहन्छौँ प्रवासमा बसेर हाम्रो नेपालमा अहिलेसम्म 122 राष्ट्रले मानेको नेपाल पाल र नेपालीको जसरी नेपाल र नेपालीको शान सरमाताको चुली र गौतम बुद्ध जन्मेको देश भनेर चिनिएको छ त्यस्तै स्थायी शान्ति कायम होस् र सबै नेताहरू आफ्नो मभन्दा पनि पछाडि हटेर देश र जनताको लागि अवश्य पनि आफ्ना विगतका विभिन्न किसिमका घटनाक्रमलाई बदल्न त्यही घटनाक्रमलाई संरचनालाई आउँछली नेपाल र नेपालीको भविष्य सुनिश्चित गर्नुहुनेछ भन्ने पूर्ण आशा लिएका छौँ र म कुनै पनि दलप्रति
भए म यस ठाउँबाट म के सन्देश दिन चाहन्छु भने त्यो अपेक्षा गर्न चाहन्छु भने पक्कै पनि जस्तो हर्ष लाभको कारणबाट ससाना घटनाक्रम नभइकन विश्वमा नेपालको संविधान सभाको निर्वाचन एक हिसाबले सुसम्मको छ धेरै राम्रो तरिकाबाट सुन्नमा आएको छ विभिन्न रेडियो पत्र पत्रिकाहरूबाट हेरे मैले त्यही रूपले संविधान सभा होस् भन्ने अपेक्षा चाहिँ म यहाँबाट बिदा हुन्छु नमस्कार शुभरात्रि रामजी शर्मा उत्तम साउदी अरेबियाबाट धन्यवाद उहाँ हुनुहुन्थ्यो रामजी शर्माजी हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँको भनाइ यस्तो खालको थियो कि यस्तो गरेर जनताहरूले नेताहरूलाई माथि पुर्याइसकेको छ एउटा आश लिएर भने त्यो आशा नटुटोस् र हाम्रो देशमा शान्ति होस् भन्ने भावनाको आफ्नो विचारहरू राखेर जानुभयो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र त्यसै गरी हाम्रो अपरेटरमा रहने मित्रहरू र रेडियो प्रयास सुनेर बस्नुहुने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै मैले अर्को साथीलाई बोलाउन गइरहेको छु उहाँ हुनुहुन्छ हेमलाल शर्माजी हेलो हेमलालजी नमस्ते नमस्ते सङ्गीतकाजी स्वागत छ हजुरलाई नमस्ते नेपाल स्वागत चौतारीमा अबको आवाज हजुरको अघि बढ्नुहोला धन्यवाद सञ्चालक द्वय सङ्गीता तिमल सिन्हाजी र निरु बङ्गालजी लगायत यस नमस्ते